एक साथ अघि बन्दका कारणले स्थगित भएको इन्स्टिट्युट अफ प्रोफेसनल एकाउन्टिङ आइपीए को कार्यक्रम गत साता सम्पन्न भएको छ। इन्स्टिट्युट अफ प्रोफेसनल एकाउन्टिङ आइपीए का तर्फबाट चार्टर्ड एकाउन्टेन्ट रञ्जित कुमार यादवको संयोजकत्वमा एनएएस 08 बोरिङ कस्ट सम्बन्धी सेमिनार आयोजना गरिएको थियो। आइपीए मै आयोजना गरिएको उक्त कार्यक्रममा विशेष गरी चार्टर्ड एकाउन्टेन्सी पढिरहेका विद्यार्थीहरूको उल्लेख्य रूपमा सहभागिता थियो भने केही संख्यामा चार्टर्ड एकाउन्टेन्टहरू, रजिस्टर्ड अडिटरहरू र अन्य टियुका विद्यार्थीहरू समेत उपस्थित थिए। कार्यक्रम निकै फलदायी भएको बताउँदै विद्यार्थीहरूले एनएएस बोरिङ कस्ट सम्बन्धी आफूले भरपूर जानकारी पाएको बताएका छन् भने यता इन्स्टिट्युट अफ प्रोफेसनल एकाउन्टिङका निर्देशक रञ्जित कुमार यादवले पनि एनएएस बोरिङ कस्ट सम्बन्धी सेमिनार सफल भएको बताउनु भएको छ। हाम्रो खास अब नेपालले पनि इन्टरनेसनल अकाउन्टेन्टहरू आइएफआरएसमा जानुपर्नेछ। नेपाल यो अकाउन्टेन्टहरू कसरी अप्लाई गर्ने, यो के भन्छ, यो म्याटरमा चाहिँ खासै यो हाम्रो समाजलाई यसको जानकारी राम्रो तरिकाले दिने कुनै कतैबाट पहल खासै भएको देख्दैन। यस्तो वर्कसप सेमिनारहरू भइरहेको छैन। हामी चाहिँ कसरी अकाउन्टिङ गर्ने, अकाउन्टेन्टहरूले के भन्छ, त्यो चाहिँ सबै हाम्रो आइकेनको स्टुडेन्टहरू होस् या अकाउन्टेन्टहरू होस् या अरू कोही पढ्दै गरेको अन्त पढ्दै गरेको टिमको विद्यार्थीहरू होस् अन्तको विद्यार्थीहरू होस् सबैले यसको बारेमा जानकारी पाओस् भनेर हामीले एउटा चाहिँ फ्री वर्कसप सेमिनारको रूपमा चाहिँ एउटा चाहिँ अगाडि ल्याएका छौँ। यसबाट सबै विद्यार्थीहरूलाई अरू अकाउन्टेन्टहरूलाई सबैले केही फाइदा हुन्छ भने त्यो मोटिभले नै हामी यो वर्कसप सेमिनार एउटा जुन एउटा लिँदा नै हुन्छ। अब यो एनएस बोरिङ कस्ट भनेको अब अरूले अरू पनि सिए नपढ्ने स्टुडेन्टहरू बोरिङ कस्टको बारेमा चासो राख्ला भनेर हामीले सुरुवातमा एउटा सबैको इन्ट्रेस्ट भएको टपिक नै चुज गरिन्छ। आजको पार्टिसिपेसन हेर्दाखेरि हामीलाई यिनीहरूबाट चाहिँ एउटा उत्साहै पायौँ। आगामी दिनहरू पनि हामी यस्तो वर्ष सेनाहरू गर्छौँ। त्यो चाहिँ केही दिनपछि फेरि हामी अर्को राख्छौँ।